सभापति जी नै अनुपस्थित हुनुभयो सभापति जी बोलाउँदा पनि जानु भएन त उहाँ आउनु पर्थ्यो उहाँले हामीलाई शुभकामना दिनु पर्थ्यो उहाँ नआउँदा हामीलाई खल्लो महसुस भयो महामन्त्रीहरूले भनिसकेको कुरालाई हामीले अविश्वास गर्ने कुरा पनि भएन केन्द्रीय कार्यालय भन्दा बाहिर अन्यत्र प्राङ्गणमा भएको कुरा पनि होइन पार्टी संगठनलाई अलि फरक तरिकाबाट अगाडि बढाउनु पर्छ आदरणीय दर्शकवृन्द समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कांग्रेस कास्कीका जिल्ला सभापति युवा नेता किशोर दत्त बराल हामीसँग हुनुहुन्छ किशोरजी स्वागत छ हस् धन्यवाद सारा नेपाली काङ्ग्रेसका सभापतिहरू काठमाडौँ भेला हुनुभएको छ हजुर हजुर निकै चर्चामा पनि छ यो सभापतिहरूको भेला त्यहाँ के छलफल गर्नुभयो यो भेला के उद्देश्यका निम्ति आयोजित थियो तपाईँहरूले कस्ता विषय राख्नुभयो र यो भेलाको समग्र औचित्य के हो बताइदिनुहोस् त हस् धन्यवाद यो समसामयिक प्रश्न नेपाली काङ्ग्रेसको सन्दर्भमा यहाँले उठाउनु भएको छ त्यो भेला नितान्त सङ्गठनसँग सङ्गठनको सुदृढीकरणसँग केन्द्रित थियो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हामीलाई यो 21 गते एउटा जिल्लाका सभापतिहरूको बैठक राख्नु पर्यो त्यो यो सूचना छ भनेर उहाँहरूले हामीलाई सूचना गर्नुभयो त्यो सूचनाको आधारमा हामी केन्द्रीय कार्यालयमा आयौँ र केन्द्रीय कार्यालयमा आउँदाखेरि भएको एउटा सभापतिहरूको जुन भेला त्यो एकदमै उत्साहजनक रूपमा सङ्गठनसँग केन्द्रित भएर त्यहाँ अहिले बजारमा अलिअलि केही हल्लाहरू पनि रहिराखेका छन् त्यो कहीँ कतै पनि त्यसको गन्ध रहेन खालि हामीले नेपाली काङ्ग्रेसको सङ्गठनलाई कसरी सुदृढीकरण गर्न सकिन्छ नेपाली काङ्ग्रेसलाई एउटा डिजिटल अर्गनाइजेसनको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरू महामन्त्रीज्यूहरूले त्यसलाई विशेष गरेर एजेन्डामा प्रमुख एजेन्डामा त्यसरी राख्नु भएको थियो त्यसमा सङ्गठनलाई तल्लो तहसम्म वडा तहदेखि त हामी टोल कार्य समितिसम्म टोल समितिसम्म पनि नेपाली काङ्ग्रेसलाई चलायमान बनाउनु पर्ने आवश्यकता त छँदैछ एउटा सङ्गठनलाई जीवन्त राख्नका लागि त्योसँग के गर्न सकिन्छ के अनुभवहरू जिल्ला सभापतिहरू निर्वाचित भएर आइसके पछाडिका तपाईँको अनुभवहरू के छन् र केन्द्रीय कार्य समितिबाट हामीले के सहजीकरण गरिदिँदा तपाईँहरूलाई पनि बल पुग्ने हो र सङ्गठन पनि बलियो हुने हो भन्ने कुरासँग केन्द्रित भएर धारणाहरू निर्माण गर्ने कुरा भयो र अहिले समय सन्दर्भसँग अब यो पेपरलेस अर्गनाइजेसन बनाउने अथवा डिजिटल अर्गनाइजेसनको रूपमा नेपाली काङ्ग्रेसलाई पनि अगाडि बढाउने यद्यपि यो एक वर्ष अगाडि नै हाम्रो महामन्त्री विश्वप्रकाशजीले सँगको मेरो कुराकानीमा उहाँले राख्नु भएको थियो एउटा खालको सफ्टवेयर चाहिँ एक वर्ष अगाडि नै निर्माण भइसकेको रहेछ दिपेशजी जो इन्जिनियर हुनुहुन्छ एउटा आइटीसँग रिलेटेड उहाँले पनि मसँग केही सानो ब्रिफिङ गरिसक्नु भएको थियो यस्तो छ दाइ सम्भावना कास्कीमा पनि र अरू जिल्लामा पनि हामी यसरी अभिलेखीकरणलाई यसरी लिपिबद्ध गर्न सकिन्छ होइन त्यो के भन्छ यो डिजिटलाइज गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउनु भएको थियो तपाईँ त्यो आधिकारिक रूपमा बाहिर आइसकेको सन्दर्भ थिएन र अस्ति उहाँहरूले त्यो रूपमा प्रस्तुत गर्नुभयो अर्गनाइजेसन डिजिटलाइज बनाउनु पऱ्यो अर्गनाइजेसनका कार्यक्रमहरू के कस्तो तरिकाबाट अगाडि जाँदाखेरि सजिलो हुन्छ तपाईँहरूले हामीलाई सुझाव दिनुहोस् तपाईँहरूको सुझावको आधारमा हामीले 27 गते यही 27 गते हुने केन्द्रीय कार्य समितिको बैठकमा जिल्ला सभापतिहरूका जे धारणाहरू बन्छन् त्यो धारणालाई हामीले त्यहाँ जिल्ला कार्य केन्द्रीय कार्य समितिको बैठकमा पेस गर्छौँ र यसलाई छलफलको विषय बनाउँछौँ भन्ने कुरा नै केन्द्रित रह्यो त्यहाँ अरू योभन्दा सङ्गठनका कुराहरूभन्दा बाहेक सङ्गठनको अभिलेखीकरणलाई कसरी व्यवस्थित र वैज्ञानिक गराउने भन्ने कुराहरूभन्दा बाहेक त्यहाँ के कुराहरू रहेन किशोरजी तपाईँले यसो भन्दै गर्दाखेरि नि यो जिल्ला सभापतिहरूको भेला चाहिँ गुटको शिकार भयो गुट उपगुटको शिकार भयो एउटा कुरा अर्को कुरा यो नयाँ गुट पैदा गर्ने गुट उपगुटभित्रको गुट उपगुटको शिकार त भयो यो भेला त्यो सँगसँगै यसमा नयाँ गुट पैदा गर्ने खेलसँग यो सम्बन्धित भयो होइन भन्ने बाहिर बजारमा छ त अलिकति बताउनुहोस् त अलिअलि आयो हजुरले जे कुरा राखिराख्नु भएको छ यो कुरा अलिअलि बजारमा मिडियामा मैले पनि हेरेँ सुने त नितान्त यो तथ्यमा आधारितै छैन कि हामी के त्यहाँ त दुई दिनसम्म 21 र 22 गतेसम्म त हामी फुल नै त्यो सेसन फुल सेसन फुल मिटिङमा हामीहरू कहीँ छौँ एक्टिभ पार्टिसिपेन्टको रूपमै छौँ हामीहरू कहीँ कतै गुटको गन्ध आउने गरेर कुनै सभापतिले कुनै अर्को नेतालाई महामन्त्रीलाई अथवा कुनै अरू पदाधिकारीहरूलाई गाली गर्ने आक्षेपहरू लगाउने यी कुनै पनि भएर खालि केन्द्रमा सेन्टर भएर नेपाली काङ्ग्रेसको सङ्गठनसँग केन्द्रित भएर कुराहरू उठेका हुन् र त्यसमा बरु अलिकति केही कुराहरू पार्टी सङ्गठनलाई अलिक फरक तरिकाबाट अगाडि बजाउनुपर्छ यो परम्परागत शैलीबाट जुन तरिकाबाट हामीले सङ्गठन अगाडि लान खोजिराखेका छौँ त्यो खालका बहसहरू हामी जुन कुरामा मात्रै केन्द्रित भएका छौँ यसले पुग्दैन होइन जन सङ्गठनलाई चाहिँ समुदायसँग जोड्नुपर्छ जनतालाई चाहिँ सङ्गठनलाई जनताको बिचमा लैजाने कार्यक्रमहरू पनि चाहिन्छ त्यो भनेको एजेन्डामा आधारित भएर होइन विषयवस्तुसँग आधारित भएर जनतालाई चाहिँ एउटा विश्वास जगाउने जनतामा एउटा भरोसा जगाउने अब काङ्ग्रेसले नयाँ कार्यक्रमका साथ आउँदैछ भन्ने एउटा भरोसा र सपना देखाउने कार्यक्रमका बारेमा छलफल बहस
विश्वास गर्नुपर्छ भन्ने कुराहरु त्यहाँ रह्यो यो त नितान्त संगठन बनाउने कुरा हो हैन कसरी गुट उपगुटको कुराहरु भन्ने त त्यो सवाल गन्दै थिएन तर यो यो हाम्रो नेपालको राजनीति अब यसरी कसरी गएको छ हामी धेरै नेगेटिभली नै बढी गाइडेड भएको हो कि नेपालको राजनीति भन्ने देखिन्छ कि हैन किशोर जी यो यो एउटा तर्क हो तपाई एउटा त्यो बैठकमा सहभागी सभापति पनि हुनुहुन्छ हैन 60 कति जिल्लाका सभापतिहरुको उपस्थिति रहेको थियो लगभग 60 जनाको उपस्थिति रह्यो के साथीहरु आउन नसकेको कुरा हाम्रो व्हाट्सएप को अकाउन्टमै पनि साथीहरुले यो कारणले म आउन सकिन भन्दा एउटा आफ्नो जानकारी पनि गराइराख्नु भएको थियो हैन त 60 जना आउन सक्नु ठीक छ धेरै पदाधिकारी प्रतिनिधि साथीहरु आउनु भयो उपसभापति सचिव कति जिल्लाबाट लगभग हामी 42 43 एक्टिभली त्यही मैले त्यस्तो गन्त गरिन त 40 42 जना सभापतिहरु नै थियौ हैन बाँकी जने 10-8 जना चाहिँ जिल्लाका प्रतिनिधि साथीहरु आउनु भयो के जिल्ला सभापतिहरु आउन नसक्नु भएको कुरा सूचना मार्फत जानकारी ठीक छ कति आउनु भयो भन्ने भन्दा पनि यो यो सभापतिहरुको भेलाको खूब चर्चा छ अहिले र यो सभापतिको भेलालाई केन्द्रीय समितिले वैधानिकता दिन चाहेन किनभने सभापति जी नै अनुपस्थित हुनुभयो सभापति जी बोलाउँदा पनि जानु भएन आदि इत्यादि कुराहरु आइराखेका छन् यो सभापति जी नजानु केन्द्रीय सभापतिको उपस्थिति नहुनु को कारण के हो तपाईहरुले कसरी यो विषयलाई उठाउनु भयो र तपाईहरुले महामन्त्रीहरुलाई कसरी जिज्ञासा राख्नु भयो सभापतिहरुको जिज्ञासा केमा केन्द्रित थियो जिल्ला सभापतिहरुको अलिकति खुलेर बताइदिनुस् हजुरले सभापति ज्यू किन आउनु भएन भन्ने कुरा हामी जिल्लाका सभापतिहरु मध्ये केहीले त्यो जिज्ञासा राख्यौ अनि जिल्लाका 77 वटा जिल्लाबाट तपाईले आह्वान गर्नु भएको क्षेत्र जिल्ला सभापतिहरुले आउनु भएको छ आउँदाखेरि केन्द्रीय सभापतिहरु केन्द्रीय सभापति लगायत अरु पदाधिकारीहरु पनि यहाँ भइदिनु भएको भए राम्रो हुन्थ्यो हाम्रो कुरा पनि उहाँहरुलाई संगठनसँग सम्बन्धित कुरा सुनाउन सकिन्थ्यो के शुभकामना दिनुभएको भए अझ हामीलाई बढी थप उत्साह मिल्थ्यो किन भएन के तपाई केन्द्रीय सभापतिसँग सरसल्लाह नगरी किन गरेको कार्यक्रम हो कि हामीलाई यो कुरा जानकारी तपाईले पहिले गराउनु पर्थ्यो भन्ने कुराहरु पनि रह्यो त्यो हुँदा महामन्त्री ज्यूहरु स्पष्ट रूपमा विशेष गरेर त्यहाँ उहाँले के भन्नुभयो भने यो पुरै यत्रो कांग्रेसको यति ठूलो कार्यक्रम हैन जिल्लाका सभापतिहरुलाई बोलाएर गरिएको यत्रो ठूलो कार्यक्रममा नेपाली कांग्रेसकै सभापतिलाई जानकारी नगराइकन हैन उहाँको अनुमति नलिकन गर्ने भन्ने कुरा हामीले सोच्नै सक्दैनौ त्यो हाम्रो त्यो उहाँलाई हामीले पुरै शेरबहादुरलाई त्यसको बारेमा जानकारी पनि छ अनि उहाँको स्वीकृतिबाटै हामीले यो कार्यक्रम गरेका हौ तर उहाँ कुन परिस्थितिले आउन सक्नु भएन त्यो अलग कुरा भयो हैन तर चाहिँ उहाँलाई पुरै जानकारी छ यसमा तपाईले कुनै शंका मान्नु पर्ने अवस्था छैन भनेर महामन्त्रीहरुले भन्नुभयो एउटा कुरा अब महामन्त्रीहरुले भनिसकेको कुरालाई हामीले अविश्वास गर्ने कुरा पनि भएन अनि त्यो उहाँहरुको सरसल्लाह र सुझाव भयो भनिसकेपछि नि अर्को तरिकाबाट हेर्दा त्यो बैठकमा त्यो बैठकमा कुनै गुटको गन्दा आउने कसैलाई कमजोर बनाउने कसैलाई बलियो बनाउने गरिने कुरा र छलफलहरू भएका थिएन त्यो बैठकमा हैन त्यो भएको कारणले गर्दाखेरि यो सरसल्लाहबाट भएको हो कि भन्ने हामीलाई लाग्छ त्यो कुरा हुन त हामीले जे सरबारदालाई फेरि कस्तो भयो भने महामन्त्रीले भनिसकेपछि हैन महामन्त्रीको कुरालाई अविश्वास गरेर अनि सभापति तपाईलाई सल्लाह भएको हो कि हैन महामन्त्रीजीले यो भन्नुभयो यो सत्य तथ्य हो कि हैन भने सोध्नु पर्ने कुरालाई हामीले त्यो आवश्यकतालाई त्यो महसुस पनि गरेनौँ अब महामन्त्रीहरूले भनेपछि पक्का हो त्यो तहको मान्छेले झुट बोल्नुहुन्न भन्ने नै बुझायो नि त हाम्रो त्यो भयो तर यसलाई गुटको तर सभापतिजी नआउनु त गम्भीर कुरा भयो होइन जानकारी पर्थ्यो उहाँ आउनुपर्ने थियो सभापतिहरूले कसरी लिए त्यो सभा यो भेलामा उपस्थित सभापति उहाँ जसको कुरा उहाँ आउनु पर्थ्यो उहाँले हामीलाई शुभकामना दिनु पर्थ्यो उहाँ नआउँदा हामीलाई खल्लो महसुस भयो होइन भोलि मिडियामा जाँदाखेरि गलत तरिकाबाट यसका सन्देशहरू जान सक्छन् यो यसलाई अलिकति मिलाउनु पर्थ्यो भन्ने नै हो सबैको कुराहरू यो नजानुको कारण के हो भन्ने तपाईँहरूले निकालेको निष्कर्ष के हो किन आउनु भएन व्यस्तताले आउनु भएन कि बिरामी भएर कि केही अनुमान के गर्ने उहाँको सूचना अनुमान गर्न पनि गाह्रो भयो कि त उहाँको आफ्नो व्यस्तताले आउनु भएन होला अन्त कतै तर सूचना गर्न सक्नुहुन्थ्यो शुभकामना सन्देश पठाउन सक्नुहुन्थ्यो त्यसमा अलिकति अब यसलाई अलिकति हामीले पनि भनौँ न अब त्यसलाई शेरबहादुर दाइलाई नै भेटेर बुझ्न सकिएको अवस्था चाहिँ होइन है अब तर आउनु उहाँका लागि पनि र सङ्गठनका लागि र हामी सभापतिहरूको लागि पनि शेरबहादुर दाइ आइदिनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो होइन उहाँ नआउँदाखेरि थोरै खल्लुपना चाहिँ स्वाभाविक रूपमा भएको यो पार्टीको रूपान्तरणका बारेमा पनि छलफल भयो बेलामा होइन पार्टीको रूपान्तरणको कुरामा त अलिक के भने पार्टीलाई विधान सम्मत कतिपय अवस्थामा जिल्लामा पनि विधान सम्मत रूपमा गर्नुपर्ने कतिपय कुराहरू अझै पनि हुन सके भए गरेका कुराहरू छैनन् अनि केन्द्रमा पनि यति लामो समयसम्म बैठक बस्न नसकिएको अवस्थाहरू छन् त्यसका पार्टीको वैधानिक व्यवस्था अनुसार एउटा अर्गनाइजेसनलाई अगाडि त बढाउन त केन्द्रदेखि जिल्ला तल वडासम्म सबैको सामूहिक दायित्व हो नि त होइन अब त्यो अलिकति भएन यसलाई अलिकति सुचारू बनाउनु पऱ्यो अलिकति व्यवस्थित बनाउनु पऱ्यो यसको इफेक्टिभ कार्यान्वयनको पक्षमा केन्द्रीय कार्य समिति लागिदिनु पऱ्यो तपाईँहरूले पनि विधान
कार्यान्वयन गर्नुपर्यो हामीलाई पनि त्यो वातावरण निर्माण गराइदिनु पर्यो भन्ने खालका कुराहरु त उठे नि त्यो सभा एउटा संगठनलाई जीवन्त राख्नका लागि यो त उठ्नै पर्यो नि कुराहरु त्यो कुराहरु अनुशासनहीनता पार्टीमा बढ्दै गएका कुराहरुलाई अलिकति कन्ट्रोल गर्नुपर्यो जस्तो चुनावमा भएका कुराहरु देखिन त लिएर अनि यी सबै कुराहरु एउटा संगठनलाई साच्चैकै संगठन बनाउन ए खार्जीको प्रसंग उठ्यो कि उठेन तपाईहरुको सभामा उनी त्यसरी बालकृष्ण खार्जीको केस जुन आयो अहिले नेपाली कांग्रेस उनी त्यस्तो त्यो अलिकति ठूलो रूपमा उठेन फाटाफुटा चाहिँ नि पार्टीमा यी कुराहरू आइ सकेपछि हैन भ्रष्टाचारका यी सम्बन्धहरू आइ सकेपछि पार्टीले भोलि अदालतले जे जसरी बोल्थ्यो बोल्थ्यो त्यो अलग कुरा भयो अन्तिम फैसला आउने कुरा त पनि यी कुराहरू आछि जनतालाई चित्त बुझाउन पनि एउटा के कारबाहीमा गएको भन्ने सूचना हैन त्यो खालको निर्णय पार्टीले गर्दिएको भए देखि नि अलिकति बढी प्रभावित हुन्थ्यो कि पार्टी संगठन भन्ने कुरा चाहिँ सामान्य त्यसलाई ठूलो यो विषय बनाएर विवादको विषय बनाएर आएन त फुटै गर्दिनाखेरि राम्रो हुन्थ्यो सुच सल्लाह ठीक छ हामी कदम उठाउँछौ सहेर बस्दौन यी दुई तीन वटा कुराले चाहिँ होइन यो कांग्रेस कतातिर लाग्न खोजेको हो यो विभाजनतिर या सहेर बस्दैनौ भनेको कुरा के हो यो अलि अमूर्त कुरा किन आइराखेको छ महामन्त्रीबाट भन्ने कुरा आइराखेको छ अलि अलि क्लियर गर्दिनु जिल्लाका सभापतिहरुको बीचमा हैन महामन्त्री ज्यूहरुले हैन यो खालको यो शैलीबाट कहीं कतै पनि कुनै शब्द पनि निकाल्नु भएन तर बाहिर त प्रतिक्रिया त्यस्तो दिनु जिल्लाका सभापतिहरुले यो जुन रूपान्तरणको अभियानले जिल्ला जिल्लामा के साथीहरुबाट सञ्चालन भएको छ यो चाहिँ नि लेस राम्रो सन्देश गएको छैन भन्ने नै धेरै सु जिल्ला सभापतिहरुको धारणा थियो र यो आवश्यक थिएन हैन त्यो त केन्द्रीय यो अभियान त केन्द्रीय कार्यसमितिले नै निर्णय गरेर राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्ने थियो यसले गर्दाखेरि पार्टी भित्र अलिकति कुरा नमिलेको चाँजो पाँजो नमिलेको त्यसको व्यवस्थापकीय पक्षमा छैन के प्रश्नहरु उठेका छन् यो नगर्नु पर्थ्यो भन्ने नै धेरै जिल्ला सभापतिहरुको कुराहरु यो रूपान्तरणको पक्षमा भरम यो राम्रो थिएन यसरी जान हुँदैन त्यो भन्नेमै छ त्यसो धेरै जसोले त्यही धारणाहरु राख्नु भयो किशोर जी यो ठीक छ यो एउटा पाटो हो अर्को कुरा चाहिँ महामन्त्रीहरूसँग सभापतिको सम्बन्ध बिग्रिएको अनि तपाईँको मुख हुँदाहुँदै नाकले पानी खाने प्रयत्न भएको हो कि भन्ने खालको पार्टीभित्र महामन्त्रीहरू मैमत्ता भएर सभापतिहरूलाई दुःख दिएका हुन् कि भन्ने खालको बुझाइमा शेरबहादुरजी हुनुहुन्छ भन्ने खालको कुरा पनि आइराखेको छ यो पार्टी केन्द्र कमिटीभित्रको द्वन्द्व चाहिँ जिल्ला सभेलामा देखा परो भन्ने कुरा पनि आइराखेको छ अब त्यो बताइदिनुहोस् न अलिकति त्यो त्यो कहीँ कतै पनि त्यसको लक्षण देखिएन मैले अघि पनि हजुरलाई भने महामन्त्रीज्यूहरूले विधानको व्यवस्था अनुसारै होइन सङ्गठनलाई कसरी क्रियाशील बनाउन सक्छ पर्छ सङ्गठनमा नयाँ सदस्यता वितरण गर्ने कुरा क्रियाशील सदस्यता काङ्ग्रेसले गरेको निर्णयअनुसार क्रियाशील सदस्यताको प्रमाणपत्र जिल्लाका सभापतिहरू मार्फत वितरण गर्ने कुरा र नयाँ क्रियाशील सदस्यको नवीकरण गर्ने कुराहरू र पार्टीलाई डिजिटलाइज गर्ने जुन साङ्गठनिक कुराहरू जो महामन्त्रीको कर्तव्यभित्र पर्छ उहाँहरूको अधिकार क्षेत्रभित्र पर्छ त्यही भित्रभन्दा बाहिर रहेर उहाँले त्यो बैठकमा आफ्नो कुराहरू राख्नुभयो नेताहरूप्रति हाम्रो केन्द्रीय सभापतिप्रति पनि उहाँहरूको कुनै असन्तुष्टि त्यो द्वेष चाहिँ केही पनि देखिएन उहाँप्रति बरु श्रद्धा भावै राखेर उहाँलाई हामीले सूचना गरेका छौँ जानकारी राखेका छौँ उहाँकै सभापतिकै सल्लाहमै हामीले यो कार्यक्रम गरेका हौँ भन्ने कुरालाई शिष्टतापूर्वकै उहाँले कुराहरू राख्नुभएको अनि एकदम सङ्गठनसँग केन्द्रित नै कार्यक्रमलाई एउटा महामन्त्रीको तहबाट केन्द्रीय कार्य समिति केन्द्रीय कार्यालयमै भएको छ फेरि केन्द्रीय कार्यालयभन्दा बाहिर अन्यत्र प्राङ्गणमा भएको कुरा पनि होइन होइन फेरि हामीलाई खबर केन्द्रीय कार्य समितिका कर्मचारीहरू मार्फत गएको छ एउटा संस्थागत रूपमा नै हामीलाई बैठकमा आउनको लागि सूचना भएको छ अनि यी सूचना अब गुटगत कुराहरू भएको भए त अर्को गुटमा राखेका मान्छेहरूले होइन जो नेताहरू हुनुहुन्छ उहाँले जिल्ला सभापतिले यस्तो भेला भएको छ बोलाइएको छ तिमीहरू नजाऊ अथवा तिमीहरू जाऊ तिमीहरू आउनु हुँदैन भन्ने खालको सर्कुलर पनि त हुन्थ्यो होला नि त त्यो त अनुमान गरौँ न यतिको कुराहरू यत्रोको असहमति आइसके पछाडि अनि यदि शेरबहादुरले नचाहनु भएको भयो भने शेरबहादुरको विचार समूहसँग जोडिएका अरू नेताहरू अथवा शेरबहादुर स्वयंले पनि तपाईँहरू नआउनुहोस् यो आउनु हुँदैन यो गुटको राजनीति यो गुटको भेला हो अथवा गुटको बैठक बोलाइँदैछ महामन्त्रीहरूले अलिकति विधानसम्मत गर्नु भएन यो हामीलाई उछिनेर गर्नुभयो भन्ने खालको कुरा नै उहाँलाई लागेको भए त टाइमली उहाँले सूचना गर्न सक्नुहुन्थ्यो नि त त्यो सूचना बाहिर उहाँहरूबाट पनि आएन केन्द्रीय कार्य समितिका कर्मचारीहरूबाट सूचना गयो हामीहरूलाई महामन्त्रीज्यूहरूले कल आएर बैठकलाई एटेन्ड गर्नुभयो विधि विधान अनुसार नेपाली काङ्ग्रेसको होइन विधान अनुसारको व्यवस्था अनुसार भनेपछि यसलाई फरक तरिकाले बुझ्नुपर्ने कुरा छैन यो जे भएको छन् छलफलहरू नितान्त रूपमा सङ्गठनलाई बलियो
बनाउने नेपाली कांग्रेसका पदाधिकारीहरू देखि सबै नेताहरूलाई नै बलियो बनाउने त्यससँग सम्बन्धित छलफल र बहसहरू त्यहाँ भएका छन् त्यसले हामी जिल्ला सभापतिहरू लगायत हाम्रो तल्लो तहकै काहीहरूलाई पनि बलियो बनाउने गरिने विचारहरू आएका छन् त्यसले हामीलाई शेयर गर्ने के कस्तो भयो भने जिल्ला सभापतिहरूले आफ्ना नेताहरूसँग आफ्ना महामन्त्रीहरूसँग अरू पनि हुनुहुन्थ्यो नि त त्यहाँ शेरबहादुर दाईको विचार सभासँग जोडिनु भएका नेताहरू पनि त्यहाँ हैन महामन्त्रीहरू अरू सदस्यहरू त्यहाँ आउनु भएको त होइन नि त के त अरू पनि आउनु भएको थियो अब उहाँसँग जोडिएका शेरबहादुर दाईको विचारसँग जोडिएका जिल्ला सभापतिहरू पनि त्यहाँ हुनुहुन्थ्यो नि अब यसलाई गुटको रूपमा त्यसरी लिने होइन तर जिल्ला सभापतिहरूले एउटा फोरम आफ्ना महामन्त्रीहरूसँग आफ्ना केन्द्रीय नेताहरूसँग आफू निर्वाचित भएर आइसके पछाडि आफूले सङ्गठनमा काम गर्दाका आफ्ना अनुभवहरू असजिलोहरू सजिलोहरू अर्को जिल्लाका सभापतिहरूले कसरी सङ्गठनिक कामहरू र गतिविधि अगाडि बढाउनु भएको छ अर्को जिल्लाकोले कसरी अगाडि बढाउनु भएको छ र आफूले के सिक्न सकिन्छ भनेर अरू जिल्लाका सभापतिहरूको प्रस्तुतिबाट पनि आफ्नो सङ्गठनलाई सुदृढ गराउने कुरा र आफैलाई पनि करेक्सन गर्ने कुरा धेरै लेसन त मिल्यो नि र हाम्रा कुराबाट पनि अरू साथीहरूलाई मिल्यो अरूका साथीहरूबाट पनि हामीहरूलाई मिल्यो त्यो नितान्त पोजिटिभ रूपमा हेर्दा त्यो पर्फेक्ट कार्यक्रम थियो तर जाने अब साथीहरूको बिचको एउटा अविश्वास पार्टीभित्र कहीँ कतै महामन्त्रीहरू अरू पदाधिकारीहरूको बिचमा कहीँ कतै आएको बजारमा आएको हल्लाले त्यो अनुमान गर्ने कुरा मात्रै रह्यो त्यसलाई त्यसरी नबुझ्दिन म विशेष ठिक छ अब यो एउटा पाटो हो सभापतिहरूको भेलाले के निष्कर्ष दियो यो भेलाको निचोड के हो भन्ने कुरा म एकछिनपछि तपाईँसँग यो भेलाको निचोडको बारेमा म तपाईँसँग आउँछु त्योभन्दा अगाडि जतिसुकै जेसुकै भए पनि सभापतिहरूको भेलामा गुटको आग्रह पूर्वाग्रह देखिएन भन्ने कुरा एउटा कुरा होला तर समग्र पार्टी जीवनमा गुट उपगुटहरू काङ्ग्रेसमा छन् शेखर दाईको एउटा समूह भनिएको थियो हिजो शेरबहादुर दाईको एउटा प्यानल संस्थापन पक्ष भनिएको छ अर्को नयाँ नयाँ समूह भन्ने पनि छ होइन यो स्थिति कसरी गुज्रेको छ र यो सभापतिहरूको भेलाबारे शेखर कोइरालाजी किन उपस्थित हुनु भएन उहाँ पनि हुनु भएन यो के हो भन्ने कुरा पनि आइरहेको छ यसरी गुटसँग जोडेर नेपाली काङ्ग्रेसको समग्र कुरा भन्दा पनि गुटसँग जोडेर हेरिएको छ सभापतिहरूको बैठकलाई र त्यहाँ किन कोही गुटको गएर नेताहरू किन शेरबहादुरजी पनि जानु भएन शेखरजी पनि जानु भएन अन्य नयाँ भन्ने साथीहरू पनि गएन के हो यो भन्ने पनि त्यसलाई यसरी बुझ्दा पनि हुन्थ्यो सकारात्मक रूपमा बुझ्दा नेताहरू आउनु भएन त्यस कारण आशंका गर्ने ठाउँ चाहिँ होइन एक हिसाबले हजुरले जसरी भन्नुभएको छ त्यो आशंका गर्ने ठाउँ रह्यो र पनि फेरि अर्को तरिकाबाट हाम्रा नेताहरूले पार्टी सङ्गठनसँग जोडिएको विषय हो त्योसँग बढी आधिकारिक मान्छे महामन्त्रीहरू नै हुनुहुन्छ त्यस कारण महामन्त्रीहरूलाई नै होल सोल तपाईँहरूले यो खालको एजेन्डाहरूमा केन्द्रित भएर तपाईँहरूले बहस चलाउनुहोस् भनेर हाम्रा नेताहरूले महामन्त्रीहरूलाई जिम्मेवारी सुम्पिनुभयो होइन विधानले दिएको अधिकार पनि र उहाँको सङ्गठन सञ्चालन गर्नेमा त महामन्त्रीको जिम्मा छ त्यो भएको कारणले उहाँहरूलाई महामन्त्रीहरूलाई विश्वास गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँले पठाएर उहाँहरू नआउनु भएको हो भनेर बुझ्न पनि सकियो होइन अब विचार समूहको कुरा त नेपाली काङ्ग्रेस के कारणले पनि बढी जीवन्त छ मुलुकका धेरै सजिला असजिला अप्ठ्याराहरूमा पनि नेपाली कुनै पनि राजनैतिक पार्टी विचारले नै जीवन्त हुने हो नि विचारले नै अगाडि बढ्ने हो विचार समूह हरेक राजनैतिक पार्टीमा हुन्छन् नेपाली काङ्ग्रेससँग विचार समूह स्वाभाविक रूपमा छ होइन विचारले नै पार्टीलाई जीवन्त राख्ने भएको कारण हुनु पनि पर्छ अब त्यसलाई गुटको रूपमा एकले अर्कालाई निषेध गर्ने रूपमा जानेर त्यो अनुसारको काम कारवाहीहरू गर्नु भएन होइन विचार हुन्छ नि त्यो विचारलाई समग्र पार्टी सङ्गठनको हितका लागि कसरी प्रयोग गर्ने होइन त्यसलाई सम्पत्तिको रूपमा पार्टी सङ्गठनको एउटा एसेट्सको रूपमा त्यो आउने विभिन्न विचारहरूलाई कसरी एकीकृत गरेर त्यो होइन इन्टिग्रेटेड रूपमा अर्गनाइजेसनको हितका लागि लैजाने भन्ने कुरा मेजर कुरा हो त्यसमा केही बहस छलफलहरू आवश्यक पर्ला त्यो भोलिका दिनमा आउला पनि होइन नत्र यो हिजोको अस्तिको कार्यक्रमलाई हजुरहरूले पनि सकारात्मक रूपमा सम्प्रेषण गरिदिनु न म विशेष आग्रह होइन ठिक छ त्यो सकारात्मक तपाईँहरूले सभापतिहरूले कुरा राख्नु भएकै छ विभिन्न कोणबाट कुराहरू आइराखेका छन् तर यो केन्द्रीय समितिहरूमा चलेको केन्द्रीय राजनीतिमा चलेको गुट उपगुटको कुरा छ नि यसले कस्तो असर पारेको छ काङ्ग्रेसभित्र र यसको व्यवस्थापन कसरी भइराखेको छ तपाईँहरूले कस्तो खबरदारी गर्नु त्यो त एकदमै त्यो हामीले खबरदारी गऱ्यौँ त्यो सभामा अस्तिको बैठकमा हामीहरूले प्रश्न के भन्यौँ भने विशेष गरेर सभापति र महामन्त्रीज्यूलाई जोडेर भनौँ न तपाईँहरूको बिचमा असहमतिहरू हुन सक्छन् विचारको हिसाबले कार्यक्रम गर्ने तौर तरिकाको हिसाबले असहमतिहरू हुन सक्छन् त्यो असहमतिहरू यस्तै फोरम जहिले अहिले हामी यहाँ बसिराखेका छौँ यस्तै फोरममा तपाईँहरू आफ्नो असन्तुष्टिहरूलाई एकदम उग्र रूपमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ तर तपाईँहरूले बाहिर जाँदा अरू सार्वजनिक जीवनमा जाँदा मिडियाहरूमा जाँदा काङ्ग्रेसभित्र यो खालको असन्तुष्टि छ भनेर छरपष्ट गराउने गरी तपाईँहरू कोही पनि बोलिदिनु भएन त्यसले हाम्रो पार्टी सङ्गठन गर्न पनि अप्ठ्यारो भएको छ हामीलाई काम गर्न पनि अप्ठ्यारो भएको छ यो नगरिदिनुहोस् भन्ने कुराले हामी जिल्लाका सभापतिहरूले महामन्त्रीहरूलाई त्यो खालको सुझाव पनि केन्द्रीय सभापतिलाई त्यो खालको सुझाव पनि त्यहाँबाट आएको छ नि जिल्ला सभापतिहरू
बाट आएको सुझावलाई त उहाँहरुले पनि मनन गर्नुपर्छ नि उहाँहरुको सुझावलाई मात्र जिल्ला सभापतिले मान्नु पर्छ भन्ने होइन नि जिल्ला सभापतिहरुले त ग्रास रुटको भावनालाई सम्प्रेषण गर्ने कुरा हो त्यो भएर उहाँहरु पनि त्यसमा गम्भीर हुनु भएको छ भन्ने लाग्छ हैन केन्द्रीय कार्य समितिको बैठकमा पनि कुराहरु राख्नु होला यसले थप सकारात्मक परिणाम दिन्छ भनिन्छ र अर्को हामीले त्यहाँ के पनि उठाएको कुरा भने पार्टी संगठनले मैले अघि भन्दै थिए हजुरलाई अब अघि पनि रहला पार्टीलाई परम्परागत ढैली शैलीबाट भन्दा फरक शैलीबाट दुईटा मैले त महामन्त्रीहरुलाई भने मैले हिजो पनि महामन्त्री ज्यू अनौपचारिक रूपमा भने अब नेपाली कांग्रेस त जीवन्त राख्नु भने दुईटा आन्दोलनहरु सँगै चलाउनु पर्छ एउटा हामीले नेतृत्व गर्नुस् पार्टीको विधानको परिधि भित्र बाहिर हैन एउटा महामन्त्री नै संगठनमा क्रियाशीलता बनाउने कुरा संगठनलाई चलायमान बनाउने कुरा एउटा गर्नु पर्यो एउटा महामन्त्रीले समुदायलाई परिचालित गर्नु पर्यो हामी संगठन मात्र परिचालित हुँदाखेरि नेपाली कांग्रेस के हुँदो रहेछ भने आउने 15 महाधिवेशनमा म कुन ठाउँमा रहन्छु मैले पार्टीको कुन तहमा निर्वाचन जित्छु भन्ने कुरासँग मात्रै म आफू बलियो भनेर बनाउने कुरा हुँदो रहेछ संगठन मात्रै परिचालित हुँदा जहाँ आम निर्वाचनमा जाने हो अनि निर्वाचनमा जाँ त समुदाय परिचालित हुनु पर्यो नि समुदाय भोट हाले त जनताले हो नि जनतालाई विश्वास दिलाउने र जनतालाई सपना देखाउने खालका कार्यक्रमहरूको निर्माण त्यसको छलफल र बहस गरौँ त्यो गरेर जनतालाई एउटा भरोसा जगाउने काम गरौँ र यी दुईटा मुभमेन्टहरू र प्यारलल एउटालाई संगठन परिचालन एउटा समुदाय परिचालन यहाँ हजुर कस्तो रह्यो भने हिजो अस्तिसम्म के थियो भने नेपाली काङ्ग्रेस कातबर राजनीति पार्टीका नेताहरूले कहीँ कतै बोलिदिँदा जनतामा विश्वास जाग्थ्यो कहीँ कतै गएर आफ्नो सङ्गठनलाई मात्रै चलायमान बनाउँदा समुदाय पनि चलायमान हुन्थ्यो किनभने काङ्ग्रेसको नेताले यो भन्यो अब केही भइहाल्छ भन्ने अवस्था किनभने त्यो विश्वास थियो सङ्गठनप्रति अब अहिले त्यो विश्वास भत्केको छ अब काङ्ग्रेसको भित्र मात्रै कुरा चलाइने चिजले काङ्ग्रेसको सङ्गठन बलियो बनाउने मात्रै चिजले अब समुदाय जोडिने अवस्था छैन समुदायलाई एजेन्डासँग कार्यक्रमसँग जोड्नु पऱ्यो भन्ने कुराहरूको लागि मैले त्यहाँ महामन्त्रीहरूलाई एउटा पत्र एउटा त्यसलाई मैले खुला पत्र भनेर पनि तपाईँलाई कतिको जानकारी आयो मैले मिडियामा पनि आएको छ मैले सभापतिहरूको खालखालका पत्र अहिले केन्द्रीय समितिमा पुगेका छन् नेपाली काङ्ग्रेस कसैले केन्द्रीय समितिको बैठक बोलाइपाऊ भनेका छन् तपाईँले कार्यक्रमसँग जोडेर जनतामा जाने यो तरिकाले जानु पर्यो पार्टी भन्ने सुझाव तपाईँले राख्नुहुन्छ विभिन्न खालका कुराहरू मैले हजुरलाई थोरै यहाँनिर यही मिडिया मार्फत थोरै हजुरले समय दिनुभयो भने मैले के भने नेपाली काङ्ग्रेस हरेक राजनैतिक पार्टी र व्यक्ति मैले त्यो उठाएको कुरा दुईवटा कुचेको अभावमा असफल हुँदो रहेछ एउटा हामीसँग अनुशासन भएन भने असफल हुँदो रहेछ अर्को चाहिँ नि स्पष्ट हामी कहाँ पुग्ने हो स्पष्ट लक्ष्य त्यो लक्ष्य प्राप्तिका निम्ति योजना र त्यो योजनाको कार्यान्वयनका निम्ति त्यो दृढता भनौँ न त्यो प्रतिबद्धता भएन भने पार्टी लथालुङ्गो हुँदो रहेछ व्यक्तिगत जीवन पनि लथालुङ्गो हुन्छ अहिले काङ्ग्रेस ठ्याक्कै त्यही अवस्थामा हामीसँग स्पष्ट हामीसँग एकदम राम्रो अनुशासनको व्यवस्था पनि छैन हामीसँग स्पष्ट योजना पनि छैन त्यस कारण हामी अब योजना र चाहिँ अनुशासन शासनसँग जोडिएर पार्टीलाई जीवन दिन सकिन्छ नत्र सकिँदैन अब त्यो कुराको लागि बिपीको हामीले धेरै कुरा गऱ्यौँ बिपीलाई प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसले आफ्नो आदर्श माने 2012 सालको वीरगन्ज अधिवेशनबाटै समाजवादी नीति बिपी कोइरालाले सार्वजनिक गर्नुभयो त्यो भित्रको एउटा मर्म त छ नि होइन प्रजातान्त्रिक समाजवाद हाम्रो लक्ष्य हो भने प्रजातान्त्रिक समाजवादको लक्ष्य प्राप्तिका निम्ति काङ्ग्रेसले गर्ने के हो त त्यसको छलफल र बहस नचाहिने हाम्रो हामीले महामन्त्रीहरूलाई भन्यो मैले हिजो पनि के विश्वजी भेट्नु भएको थियो विश्वजीलाई पनि मैले यो कुराहरू भने के तपाईँले बहस र छलफल चलाउनु पर्दैन विश्व बिपीले के भन्नु भने प्रजातान्त्रिक समाजवाद प्राप्तिको निम्ति प्रचुर उत्पादन हुनुपर्छ मुलुकभित्र भनेर भन्नु त्यो प्रचुर उत्पादनलाई हामीले विवेकसम्मत र न्यायसङ्गत तरिकाबाट त्यसको वितरणको चाँजो पाँजो मिलाउनु पर्छ भन्नु भने काङ्ग्रेसले उत्पादनसँग आफूलाई नजोड्ने कि प्रजातान्त्रिक समाजवाद गलत थियो बिपीले भनेको विचारै समय सापेक्ष थिएन यसलाई छोडौँ र नयाँ विचारहरू सम्प्रेषण गरौँ भने त्यो ठिक हो भनेर समाति राख्ने अँगालो हालिराख्ने तर त्यसको मर्मभित्र प्रवेश नगर्न भएन त्यस कारण नेपाली काङ्ग्रेसले उत्पादनसँग जोड्नु पर्यो र उत्पादनसँग जोड्नको लागि र उत्पादन प्रचुर उत्पादनका लागि उद्यमशीलताको विकास गर्नु पर्यो पार्टीले आफूलाई उत्पादनसँग जोड्ने र पार्टीले आफूलाई उद्यमशीलता जोड्ने अब नेपाली काङ्ग्रेसभित्र पूर्णकालीन कार्यकर्ता होइन अब नेपाली काङ्ग्रेसभित्र उद्यमशील कार्यकर्ताको निर्माण गर्नु पर्यो उद्यमशीलताको विकास गर्न सकियो भने त्यो उद्यमशीलताको अभियानसँगै समुदाय काङ्ग्रेससँग जोडिन्छ बेरोजगार युवाहरू जो विपन्न आर्थिक अवस्थाभित्र छन् उनीहरूमा रोजगारीको सिर्जना गर्ने प्रपञ्च मिलाउन सकिन्छ अब यो बारेमा छलफल र बहस गर्नुपर्छ भन्ने कुरा पनि ठिक छ काङ्ग्रेसलाई मजबुत ढङ्गले अगाडि बढाउन के गर्नुपर्छ ज्ञान बुद्धि विवेक भएसम्म सभापतिहरू सबैले राख्नुभयो तपाईँले पनि राख्नुभयो कुरा यही हो तर कुरा के छ भने काङ्ग्रेस त्यो अनुरूप छैन नगएको हुनाले यो राख्नु परेको पार्टी त्यो अनुरूप नगएको हुनाले सभापतिहरूले यो राख्नु परेको अब अहिले जानलाई रोक्ने केही कुरा पनि छैन सङ्गठन छ कार्यकर्ता छन् जुझारु कार्यकर्ता नेताहरू भएको पार्टी हो सरकार पनि छ
अहिले सरकार पनि छ कांग्रेस पनि सरकारमा सामेल छ कांग्रेसले बनाएको सरकार हो यो त्यो सरकारको बारेमा पनि धेरै विषयहरू उठे भन्ने कुरा हामीले बाहिर सुन्यौ यो समीकरणका बारे पनि कुरा उठ्यो सत्ता समीकरणको सवालमा पनि हिजो निर्वाचन देखेका कुरा उठे त्यहाँ भन्ने खालको कुरा पनि हामीले बाहिर सुन्यौ के उठे बताउनुस् त यो सत्ता समीकरण निर्वाचन बारे के एकदमै उठ्यो त्यसमा पनि कुरा के भयो भने सत्ता समीकरणको कुरा भन्दा पनि त्यहाँ कस्तो रह्यो भने पार्टीले संघीय सरकार होस् अथवा प्रादेशिक सरकार हो अथवा स्थानीय सरकार होस् स्थानीय सरकारलाई पार्टीले आफ्नो नियन्त्रणभित्र हैन आवश्यक नियन्त्रणभित्र राख्न नसकेकै हो कि जो चाहिँ सरकारमा पुग्नु भो स्थानीय सरकार जसले नेतृत्व गर्नुभएको छ विभिन्न तहको सरकारमा रहेर उहाँहरूले हामी आफ्नै तहबाट मात्र भएको हो नि त पार्टीको कुनै पनि भूमिका रहेको छैन भने यस्तो पार्टीलाई पनि उपेक्षा गर्ने हिजो निर्वाचन लड्दाखेरि जुन घोषणापत्रको आधारमा उहाँले निर्वाचन लड्नु भएको हो घोषणापत्रको लाई अगाडि राखेर कार्यक्रम र योजनाहरू पनि नबनाउने हैन पार्टीसँग कहीं कतै सरसल्लाह नगर्दाखेरि अलि पार्टी त्यो हामी पार्टी त्यो कारणले पनि पार्टीमा कमजोरी हुने हो कि किनभने पार्टीको मूल्याङ्कन गर्दा पार्टीबाट गएका सरकारमा गएका पात्रहरूले कसरी काम गरे कतिको प्रभावकारी काम गरे भन्ने कुराले नै पार्टीको मूल्याङ्कन हुने आधार तयार हुने भएको कारणले त्यसलाई अलिकति भएको छैन त्यसमा तपाईँहरू नियन्त्रणमा राख्नु पऱ्यो के निर्देशनहरू दिनु पऱ्यो पार्टी र चाहिँ नि सरकारमा गएका प्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरूको बिचमा त्यो यो खालको सद्भाव निर्माण भएको छैन भन्ने कुराहरू व्यापक रूपमा उठ्यो अब जहाँ चाहिँ गठबन्धनको कुरा त केही साथीहरूले हिजोको गठबन्धन त्यति आवश्यक थिएन होइन हामी गठबन्धन नभइकन जान पाएको भएदेखि राम्रो हुन्थ्यो भन्ने केही कुराहरू आयो अब गठबन्धनको हिसाबको कुरामा पनि त्यसरी रह्यो अब त्यो त एउटा पाटो हो अब इतिहासकै कुरा जस्तो भइसक्यो र भोलिको दिनहरूमा गठबन्धनबाट जान हुँदैन भन्ने नै केही धारणाहरू त्यहाँ रहे त मेजर रूपमा के रह्यो भने योजनाहरू निर्माण गर्दा प्राथमिकरणको आधारमा हुनु पर्थ्यो पार्टीले पनि आफ्नो धारणाहरू योजना निर्माणमा बजेट विनियोजन गर्दाखेरि पार्टीले आफ्नो केही आफ्नो प्रतिनिधिहरू जो सरकारमा जानुभएको छ उहाँहरूलाई राखेर छलफल गरेर के खालको गाइडलाइन पार्टीले पनि गरिदिनु पर्थ्यो या तपाईँहरूले त्यो गर्नु भएन कि तपाईँहरूले गरेका कुरालाई उहाँहरूले मान्नु भएन होइन भन्ने कुराहरूसम्मका कुराहरू उठे त्यसमा त व्यापकै रूपमा उठ्यो त्यो कुराहरू त्यो त सङ्गठनलाई बलियो बनाउने हिसाबै उठेको अब आक्षेपका कुराहरू यो सत्ता समीकरणका सवालमा पनि अब यो खालको सत्तामा काङ्ग्रेस बस्नु हुँदैन भन्ने खालका कोणबाट पनि कुरा उठे त्यहाँ धेरै साथीहरूले सत्ता यो खालको गठबन्धनद्वारा सरकारमा बस्ने कुरा गलत हुन्छ भन्ने खालको बहुमत सभापतिहरूको कुरा आयो भन्ने पनि भएन त्यसरी त्यो रूपमा आएन खालि कुरै आएको के भने अघि मैले जुन भने नि सरकारमा पुगेका साथीहरू र पार्टीमा रहेका साथीहरूको बिचको एउटा खालको सम्बन्ध छलफल होइन विचार विमर्शहरू भएनन् एकले अर्कालाई अलिकति उन फेरि पार्टीमा गएका साथीहरूको पनि एउटा गुनासो छ फेरि किनभने हामीले कास्की जिल्लामा मैले जनप्रतिनिधिहरूसँग बस्दा जनप्रतिनिधि साथीहरूको पनि पार्टीसँग एउटा गुनासो छ पार्टीका साथीहरूको पनि जनप्रतिनिधिसँग गुनासो छ जनप्रतिनिधिहरू के भन्नुहुन्छ भने पार्टीले हाम्रा कुरा बुझ्दिएन हामी जनप्रतिनिधिको रूपमा गइसकेपछि हाम्रा पनि बाध्यता छन् हाम्रो पनि कानुनको परिधिभित्र भएर बस्नुपर्छ हामी त पार्टीको कार्यकर्ता मात्रै भएर हामीले भूमिका निर्वाह गर्नु त हुँदैन हामी त साझा मान्छेहरू हाम्रा वैधानिक बाध्यताहरूलाई पनि पार्टीले नबुझिदिने होइन भन्ने खालको कुरा उहाँहरूसँग छ अनि पार्टीका प्रतिनिधिहरूसँग छलफल र विचार छलफलै भएन पार्टीका इकाइहरूलाई सरसल्लाह गर्ने कुराहरू क्षेत्रीय समितिलाई अरू भनौँ न पार्टीको विभिन्न तहहरूलाई छलफल गर्ने कुरै नै उहाँहरूले गर्नु नै एक कुरो हामी मात्रै हौँ सबै थोक पार्टी किन चाहियो भन्ने हिसाबबाट बिहेभ गर्नुहुन्छ भन्ने अरूको कुराहरू यिनै कुराहरू बढी केन्द्रित भएका हुन् होइन गठबन्धनको कुराहरूसँगै यो केन्द्रीय नेताहरूले गरेको चाँचो पाँचोको कुरा त्यसमा खासै धेरै साथीहरू जानु भएन बरु हिजोको चुनावमा गठबन्धनमा नगएको भएदेखि सङ्गठन अझ बढी राम्रो हुन्थ्यो कि भन्ने केही विचार हो ठिक छ किशोरजी हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदै जिल्ला सभापतिहरूको जो भेला सम्पन्न भयो यसमा दुईवटा महामन्त्रीहरूले जिल्ला सभापतिहरूलाई आश्वस्त गर्न सक्नुभयो त आश्वस्त भएर फर्केको जिल्ला सभापतिहरू अब ऊर्जाका साथ काम गर्ने स्थिति बनो त आफ्नै सभापति तपाईँहरूले भेट्न पाउनु भएन भेलामा जिल्ला सभापतिहरूले केन्द्रीय सभापति भेट्न पाउनु भएन यो खालको भेलामा जुन खालका कुरा उठ्यो कुरा राम्रा उठ्यो पार्टीलाई बलियो बनाउने ढङ्गले हामीले कुरा राख्यौँ भन्नुभयो तर ती कुराहरूमा तपाईँहरूले राखेका कुराहरूप्रति दुईवटा महामन्त्रीले कसरी आश्वस्त गर्नुभयो र तपाईँहरू आश्वस्त हुने स्थिति बनो कि बनेन अब यसलाई यसरी बुझौँ हामी जसरी जिल्लाबाट आइयो त्योभन्दा धेरै उत्साहित भएर फर्काउँदैछौँ अब यसलाई जिस्टमा यसरी भनौँ हामीले केही बुदाहरू केही त्यहाँ आएका छन् त निर्णय नभनौँ हामीले गएर सङ्गठनलाई डिजिटलाइज गराउँछौँ हाम्रो सङ्गठनलाई यसरी क्रियाशील बनाउँछौँ हाम्रो जिल्ला सम्मेलनहरू क्षेत्रीय सम्मेलनहरू यो समय भदौको अन्तिमसम्ममा हामी सबै गर्नुपर्ने कुराहरू गर्छौँ होइन र भन्ने कुरादेखि त लिएर अरू जिल्लाका साथीहरूले गर्नुभएको सेयरिङबाट प्राप्त केही एउटा बल भनौँ न साथीहरूबाट प्राप्त जुन अनुभव छ त्यसले हामीलाई
हामीले वास्तवमा धेरै बलियो बनाएको महसुस नै हामीलाई छ अब त्यसमा सभापतिज्यू नै आइदिनु भएको भए देखिन थप 100% बलियो भयो भन्नु भन्दा पनि उहाँ आउँदाखेरि 100% बलियो भइन्थ्यो होला त्यो पर्सेन्टेजको हिसाबमा क्याल्कुलेसन गर्दा 100% भइएन उहाँको किनभने यी तपाईहरुले उठाइराखेको शंकाले पनि त पार्टीलाई बलियो बनाउँदैन नि त यो शंका निर्माणै नहुनु पर्ने हो नि त हैन यो शंका निर्माण हुने चीजले पनि पार्टीलाई बलियो बनाउँदैन भन्ने कुरा भन्दा बाहेक अरु कुराहरुमा समग्रमा हामी उत्साहितै भएर फर्केका छौं ठीक छ हामी कुराकानीको अन्तिम चरणमा छौं जाँदै जाँदै बताइदिनुस् त यो भेलाको आम रूपमा निस्किएको निष्कर्ष के हो यसको सारांशमा यसको निचोड के हो यो भेलाको सभापतिहरुको अब यो भेलाले मूलत नेपाली निचोड के आयो भने नेपाली कांग्रेसको संगठनलाई हामीले जसरी अगाडि लैन खोजिराखेका छौ त्यसरी मात्रै जादैन यसमा केही सुधारहरु योजना सँग हैन कार्यक्रम सँग पनि जोडिएर सँगै जानुपर्छ भन्ने एउटा कुरा हो अब यसको लागि अभियानहरु सञ्चालन गर्नुपर्छ जिल्ला भर नै केन्द्रीय नेताहरु नै पुग्ने गरेर अनि जिल्लामा कार्यकर्ताहरुको तहमा गाउँको तहमा गएर भेट्ने गरेरै अब एउटा कार्यक्रमहरु तय गर्नुपर्छ भन्ने दुईटा छलफल ती कुराहरु भए अर्गनाइजेसनलाई समय सापेक्ष डिजिटलाइज गर्नु पर्छ र त्यसको लागि डिजिटलाइज बनाउनलाई त हामी जिल्ला सभापतिहरु पनि यो आईटी फ्रेन्डली हुनु पर्ने र आफ्नो जुन संयन्त्र छ जिल्ला भित्रको कर्मचारी अथवा अरु साथीहरुको संयन्त्रलाई पनि हामीले त्यो परफेक्ट बनाउनु पर्छ तिनीहरुलाई त्यो खालको नलेज उहाँहरुलाई पनि दिनुपर्छ भन्ने कुराहरु र पार्टीमा छरपष्ट जे जस्ता कुराहरु बाहिर आएका छन् ती वाद विवादहरु सार्वजनिक जीवन बाहिर आउनु हुँदैन जे छ पार्टी भित्रै हुनु पर्छ र तपाईले आफ्नो मनमुटाव त्यही बस्नुस् त्यही मथल्नुस् त्यही बहसहरु गर्नुस् झगडा गर्नुस् कराउनुस् त्यही गर्नुस् तर बाहिर नल्याउनुस् भन्ने त्यो म्यान्डेट पनि हामी जिल्ला सभापतिहरुले दिएका छौं जिल्ला सभापतिहरुले जे कुराहरु उठाउनु भएको छ कांग्रेसको जुन नीतिमा अधिवेशन भन्ने कुराहरु आइराखेको छ र नीतिगत रूपमा पनि केही कुराहरु कांग्रेसको संगठनका बारेमा र तपाईहरुले जिल्ला सभापतिहरुले राखेका केही विचारहरु जो छन् त्यसलाई पनि तपाईले त्यहाँ भित्र समावेश गर्नुपर्छ जिल्ला नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा यसलाई सकारात्मक रूपमा जे बहस उठेका छन् त्यसलाई छलफलमा राख्नुपर्छ भन्ने एक कुराहरु र 14 बुँदाहरु लगभग त्यहाँ कुराहरु आएका छन् हैन हामीहरु पुरै एउटा अभियान सञ्चालन गर्ने कुरा डिजिटलाइज गराउने कुरा पार्टीलाई तल्लो तहसम्म क्रियाशील बनाउने कुरा केन्द्रका नेताहरु चाहिँ जिल्लामा गएर अभियानहरु सञ्चालन गर्नुपर्ने कुरा पार्टीलाई अनुशासन र व्यवस्थित गर्नुपर्ने कुरा हिजो पार्टीका निर्वाचनका विभिन्न ठाउँमा भएका घात अन्तर्घातहरुलाई कमजोर बनाउनलाई अनुशासनिक काम गर्नेहरुलाई कारबाही गर्नुपर्छ भन्ने कुरा त सबैभन्दा धेरै उठ्यो जिल्लाका सभापतिहरुले तपाईहरुले कारबाही गर्न नसक्ने हो भने हामी पार्टी सञ्चालन गर्न सक्दैनौ अब यसरी पार्टी अगाडि बढ्दैन समग्रमा कांग्रेस पार्टी जीवनलाई मजबुत बनाउने कुराहरुमा एउटा राम्रै फड्को मार्ने किसिमको छलफल भयो यो भयो एकदमै भयो ठीक छ जाँदै जाँदै आम दर्शक श्रोताहरुलाई के भन्न चाहनुहुन्छ यी बैठकहरुलाई लिएर जुन खालका होइन जनधारणा आशंकाहरु उठेका छन् तपाई कसरी आश्वस्त गर्नुहुन्छ होइन अब म सबै जसले सुनिराख्नु भएको छ अध्यक्षहरु जो हुनुहुन्छ म हामीहरु जिल्लाका जो सभापतिहरु नेपाली कांग्रेसको अस्तिको बैठकमा 21 गते 22 गते बैठकमा आयौ त्यो बैठकबाट हामी धेरै उत्साहित भएर फर्काउँदै छौ हैन नेपाली कांग्रेस एउटा मजबुत संगठन बन्ने कुराको आधार तयार हुँदै छ भन्ने कुरामा म विश्वस्त बनाउन चाहन्छु र संगठनलाई अब फरक तरिकाबाट अगाडि लैजाने जुन अभियान छ अब यसलाई संगठनलाई परिचालित गर्ने र समुदायलाई परिचालित गर्ने कुराका लागि समुदायसँग जोडिने एजेन्डाहरूमा विशेष गरेर आम जनताहरूलाई पनि म जोडिनका लागि होइन हरेक राजनीतिक पार्टीका मान्छेहरू पार्टीमा लाग्नुभएका नलाग्नुभएका पार्टीलाई उत्पादनसँग जोड्ने कुरा पार्टीहरूलाई राजनीतिलाई उद्यमशीलतासँग जोड्ने कुराको बहस राष्ट्रिय रूपमा हरेक राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले चलाइदिनु हुनका लागि र पार्टीलाई अब नेपालको राजनीतिलाई फरक तरिकाबाट छ हामीले मुलुकलाई जे जस्तो राजनीति भनिराखेर गरिराखेका छौँ यो राजनीति राजनीति जस्तो भएन राजनीतिले त समाजको रूपान्तरण गर्ने हो आर्थिक रूपान्तरण गर्ने हो त्यो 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 दिशातर्फ हामी प्रभावकारी रूपमा देखिन नसकेका कारणले गर्दाखेरि अब अलिकति फरक तरिकाले सोच्ने के हो त्यो फरक तरिका भनेर पनि त्यसलाई बहसहरू गर्न सकिन्छ त्यो गर्नका लागि र एउटा हामी नेपाली काङ्ग्रेस कास्कीले पनि उत्पादनसँग काङ्ग्रेस र पार्टीका कार्यकर्ताहरू उद्यमशीलतासँग जोडिनुपर्छ भन्ने एउटा अभियान सञ्चालन गरेको छौँ अब त्यसलाई हामी राष्ट्रिय अभियानकै रूपमा अगाडि बढाउन चाहन्छौँ यस अभियानलाई एउटा राजनीतिको कुनै पार्टी विशेषले उठाएको एजेन्डा नभनिकनै यो मुलुकको साझा एजेन्डा हो भन्ने विचारबाट सबै यहाँहरूलाई चाहिँ सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय दर्शकवृन्द आज हामीले नेपाली काङ्ग्रेसका जिल्ला सभापति समग्र जिल्ला सभापतिहरूको प्रतिनिधित्व हुने गरी नेपाली काङ्ग्रेस कासैका जिल्ला सभापति किशोर दत्त बरालसँग कुराकानी गरेका छौँ नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला कस्तो रह्यो
नेतृत्वको बारे कस्ता प्रश्नहरू उठे यसका सैद्धान्तिक र वैचारिक सवालहरू कसरी अगाडि बढे अहिलेको सत्ता समीकरण र सरकारका काम कारबाहीहरूलाई सभापतिहरूले कसरी उठाए र समग्रमा नेपाली कांग्रेसको स्थिति के हो त्यहाँ किन सभापतिको उपस्थिति भएन र यो कस्तो खालको बेला हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सम्पदै किशोर दत्त बरालजी यहाँले महत्त्वपूर्ण समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो हस् धन्यवाद